त्यसपछि हामीलाई के चाहियो ल्यानबाट तलबाट हामी कनेक्टिभिटी गर्दै आयौँ स्विचमा फिजिकल पावर मोडल राख्नु पर्यो हैन स्विच बुट भएको छ कि छैन भनेर हेर्न सकिन्छ यसरी यो डट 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 आउन भनेको चाहिँ स्विच बुट भइरहेको ओएस बुट भइरहेको अनि त्यसपछि एउटा यसमा चाहिँ पावर अफ गर्ने नेटवर्क इन्टरफेस मोड्युल एड गर्ने हैन त्यसपछि फेरि पावर अन गर्ने है सक्यो अब यही टोपोलोजी मैले कन्ट्रोल सी कन्ट्रोल भी गरे भने मलाई छिटो हुन्छ हैन फेरि ड्र्याग एन्ड ड्रप गरिराख्नु परेन त्यसपछि म यो फेरि यो तीनटा डिभाइसलाई चाहिँ भएन है वान बाई वान सरी ल यसरी ल्याएँ अब राउटर टु राउटर कनेक्टिभिटीको लागि यो राउटरको सिरियल 0/2/0 मा जोडेँ यसको पनि मैले सिरियल 2/0 मा जोडेँ है त एउटा इन्टरफेसमा जोडेँ ठिक छ यो चाहिँ मेरो फिजिकल टोपोलोजी अब के भयो त रेडी भयो हामीले के गर्नु पर्यो आइपी प्लानिङ गर्नु पर्यो हैन आइपी प्लानिङ गर्नलाई चाहिँ अब सेम हैन नोटप्याडमा जाम ल 192.168. मेरो हिजोको ल 33.0/24 को नेटवर्क त्यसपछि यसमा चाहिँ 200.100.0/32 को नेटवर्क हैन यसमा चाहिँ अब 10.10.33.0/24 को नेटवर्क है त बेसिक कन्फिगरेसन सेम हुन्छ दुईटै राउटरमा त्यसैले म नोटप्याडमा गरेर कपी पेस्ट गर्छु है नोटप्याड के गर्नुपर्छ हामीले इनेबल कन्फिग टर्मिनल अनि त्यसपछि इनेबल सेक्रेट के राख्ने गरेको थिएँ बिआइएम हैन लाइन कन्सोल 0 पासवर्ड इसको लॉगिन एग्जिट लाइन 80y024 पासवर्ड BIM 123 लॉगिन यो भन्दा माथि के थियो हाम्रो यहाँ होस्ट नेम हैन होस्ट नेम r-1 हो यहाँ चाहिँ हामीले r1 एन्ड r2 चाहिँ बनाउनु पर्दैन r-1 नबनाए पनि हुन्छ यो बाहिरको उसको इन्टरफेसकै मात्रै हो र भरे कन्फिगर गर्नलाई सजिलो होस् भनेर है टाइटल बारमा आउँछ यो त्यही भएर ल एक्जिट यो इन्टरफेसको पनि सबै राख्दाखेरि हुन्छ यसमा राख्यो भने केही फरक पर्दैन हैन यहाँबाट एक्जिट गर्ने अनि त्यसपछि इन्टरफेस हाम्रो कुन छ गिगाबिट 0/0/0 हैन यो तीनटा गरेर ट्याब गर्यो भने पनि आउँछ अब यसको DSC डिस्क्रिप्सन यो कहाँ कनेक्टेड छ CONN कनेक्टेड टु राउटर 1 को सपोज स्विच 1 है त स्विच 1 यो स्विच 1 मा कनेक्टेड छ आइपी एड्रेस हामीले 192.168.33.1 सबनेट म्याक्स 255.255.255.0 हैन नो शटडाउन नो शट हैन एक्जिट त्यसपछि इन्टरफेस सिरियल
0/2/0 description connected to router to यसरी हामीले सबै कन्फिगरेसन चाहिँ नोटप्याडमा गरेर राखे पनि हुन्छ, तर अब गल्ती चाहिँ हुनु भएन हैन। 200.200.100.100.1 255.255.255.252 नो shutdown exit WRIT सेभ राउटर 1 मा बेसिक कन्फिगरेसन यति, यसलाई चाहिँ हामी के भन्छौँ बेसिक कन्फिगरेसन भनेर भन्छौँ है। यो मैले यहाँ कपी पेस्ट गर्दाखेरि इरर आउनु भएन, इरर आयो भने चाहिँ गलत भयो, फेरि भेरिफाई गर्नुपर्छ 1 by 1। इनेबलदेखि नै छ, यहाँ मैले पेस्ट गर्दै हैन भनेपछि मेरो कन्फिगरेसन यहाँ मिस्टेक भएन। कन्फिगरेसन यदि मिस्टेक भएको भए के हुन्थ्यो, इरर मेसेज आउँथ्यो हैन। राउटर 1 को सक्यो हैन। त्यसैले अब राउटर 2 को लागि म एडिट फाइन्ड एन्ड रिप्लेस R-1 ला R-2 रिप्लेस अल हैन। अनि त्यसपछि एउटै त थिएन किन मैले रिप्लेस। अब यताको राउटरको पनि इन्टरफेसहरु चाहिँ हेरौँ है, भेरिफाई गरेर म चेन्ज गर्छु ल। यता चाहिँ हामीले के गरेको छौं 33 10 को नेटवर्क बनाएको छ हैन। 192 को ठाउँमा हामीले 10 डट के गर्नु पर्यो 10 कन्फिगरेसन पहिले यसरी नोटप्याडमा बनाउने अनि रियल इन्भाइरोमेन्टमा चाहिँ यसरी काम गरिन्छ। खासमा मैले किन देखाउन खोजेको भन्दा रियल इन्भाइरोमेन्टमा चाहिँ यसरी सबै हामी कन्फिगरेसन के गर्छौं नोटप्याडमा यसरी बनाउँछौं, टेम्प्लेट बनाउँछौं हैन। अनि त्यसपछि अब हामी के गर्छौं त कपी पेस्ट गर्छौं हैन। कपी पेस्ट गर्छौं, त्यो गर्दाखेरि चाहिँ चलिरहेको डिभाइसमा चाहिँ कन्फिगरेसन गर्न सजिलो हुन्छ, मिस्टेक हुने चान्सेस कम हुन्छ हैन। त्यसरी चाहिँ गरिन्छ। पेस्ट सो आईपी इन्टरफेस ब्रिफ मैले हिजो सो कमान्ड दिएको थिएँ, भेरिफाई गरौँ हैन। अफ छ इन्टरफेसहरु अब हैन, अफ छ। त्यसपछि सो रन गरेर हामीले हेर्यौं भने हामीले कन्फिगर गरेको चिजहरु देखिन्छ। होस्ट नेम इनेबल सेक्रेट हैन। त्यसपछि हामीले के गरेछौं यो कन्फिगरेसन भित्र 33.1 10.10.33.1 सिरियल कोड 2/0 मा राउटर 1 मा कनेक्टेडमा 100.2 आईपी छ, ठीक छ हैन। अरुसँग हामीलाई सरकार गर्नु यति ल। यसरी पनि हामी कन्फिगरेसन गर्न सक्छौं हैन। यो चाहिँ बेसिक कन्फिगरेसन दुईटै राउटरमा डन भयो। अब आज पढ्ने चाहिँ हामी ओएसपीएफ कसरी कन्फिगर गर्ने भनेर डाइनामिक राउटर पर सेम एज द राउटर रिप जस्तै यसमा पनि म स्टेप बाइ स्टेप गर्छु, ध्यान दिएर हेर्नु होला। कन्फिगर टर्मिनल राउटर ओएसपीएफ। अब हामी प्रोसेस आईडी राख्छौं। यो प्रोसेस आईडी चाहिँ 1 देखि 65535 सम्मको कुनै पनि एउटा भ्यालु राख्दाखेरि हुन्छ। सपोज मैले चाहिँ मेरो प्रोसेस आईडी चाहिँ 10 राखे, ओके 1 राखे पनि हुन्छ, 10 राखे पनि हुन्छ, 100 राखे पनि हुन्छ हैन। यसरी चाहिँ मैले 10 राखे अथवा मेरो रोल नम्बर जति हो त्यति नै ल हुन्छ ल। 33 मेरो प्रोसेस आईडी है। अब त्यसपछि मेरो यहाँ डु गरेर हेर्यो भने डु सो आईपी राउट गरेर हेर्यो भने मेरो सो कमान्ड त अगाडि मात्रै चल्छ नि त। यही हेर्नु पर्यो भने मेरो दुईटा नेटवर्क एडभर्टाइजमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर मेरो नेटवर्क एड्रेसको लागि मैले यो गरेको है। कमान्ड चाहिँ सेम नेटवर्क नै हो। नेटवर्क अब कति छ हाम्रो है। नेटवर्क चाहिँ हाम्रो कुन कुन हो त, एउटा यो सी लेखेको कनेक्टेड नेटवर्क हो, सी लेखेको यो भयो 192 नेटवर्क 192.168.33.0। अब यसमा चाहिँ सबनेट मार्क्स नराखिकन ओएसपीएफ वाइल्ड कार्ड बिट्स भनेर भन्छ। यो वाइल्ड कार्ड बिट्स भनेको चाहिँ त्यस्तो ठुलो केही पनि होइन, नथिङ, जस्ट अपोजिट अफ द सबनेट मार्क्स। जस्तै अब मेरो यो 192.168.33.0 को के छ त मेरो भन्दाखेरि सबनेट मार्क्स के छ हाम्रो 255.255.255.0 छ नि।
तर हाम्रो 255.0 छ हैन ल। हाम्रो सबनेट मार्क्स भनेको चाहिँ कति हो त भन्दाखेरि हाम्रो होल सबनेट मार्क्स के त 255.255.255.255 हो। यो भन्दा बढी हाम्रो सबनेट मार्क्स नै हुन सक्दैन। त्यसैले हामीले यसलाई के गर्छौं त माइनस गर्छौं। माइनस आएपछि यहाँ जुन भ्यालु आउँछ यो चाहिँ मेरो ग्यास है, जुन भ्यालु आउँछ त्यो चाहिँ के हुन्छ त यसको वाइल्ड कार्ड बिट हुन्छ 255 माइनस 2550.0 फेरि 255 माइनस अनि लास्टमा चाहिँ कति त 255 माइनस 255 चाहिँ के भयो त हाम्रो 0 भनेको 255। यो भनेको हाम्रो के त डिफल्ट भ्यालु अफ सबनेट मार्क्स हैन, यो वाइल्ड कार्ड बिट क्याल्कुलेसन है, वाइल्ड कार्ड बिट अथवा मार्क्स क्याल्कुलेसन है कसरी गरिन्छ भन्दाखेरि हाम्रो हाईएस्ट भ्यालु भनेको के हो भन्दा 255.255.255 होल 255 बिट भयो। त्यसमा हामीले गिभन सबनेट मार्क्स कति छ त्यो सबनेट मार्क्स हामी यहाँ लेखेर के गर्छौं सबट्र्याक्ट गर्छौं। त्यो सबट्र्याक्ट गरेर आउने यो भ्यालु नै हाम्रो के हो त यो भ्यालु चाहिँ हाम्रो के भयो त वाइल्ड कार्ड मार्क्स। दिस इज अ वाइल्ड कार्ड मार्क्स अथवा बिट है, यो चाहिँ बुझिन्छ नि। भनेपछि अब हाम्रो यसको कति हुने रहेछ त 0.0.0.0.255 राइट। अब त्यसपछि यसलाई कुन एरियामा राख्ने त भनेर हामीले अर्को एरिया 0, म पछि एरिया सिंगल एरिया मल्टी एरिया भन्ने हुन्छ, म यो पछि थ्योरीमा म पढाउन कोसिस गर्छु है। अब बोर्ड भयो अलिक छिटो बुझिन्छ सजिलो हुन्छ। यो भयो, यति चाहिँ हाम्रो कमान्ड भयो, एउटा नेटवर्कको लागि सक्यो। अब अर्को नेटवर्क हाम्रो कति छ /30 को नेटवर्क छ। /30 को नेटवर्कमा अघि हामीले सबनेट मार्क्स कति लेखेको छौं यहाँ सबनेट मार्क्स अब याद हुनु पर्यो 255.255.255.252 हैन, एउटा यो हो। अब अर्कोको फेरि यसरी नै हामीले निकाल्दाखेरि के गर्नु पर्यो त भन्दा 255.255.255.255 इन्टर हैन 255.255.255.252 छ हैन। अब यसको चाहिँ अब यो सबट्र्याक्ट गर्दाखेरि यसको आउने भ्यालु जति आउँछ त्यही भ्यालु चाहिँ हाम्रो के भयो त वाइल्ड कार्ड मार्क्स अथवा वाइल्ड कार्ड मार्क्स भनेको 255 माइनस 2550 डट हैन अर्को 0.0.255 माइनस 252 भनेको कति त 3। अब यो चाहिँ हाम्रो के भयो त वाइल्ड कार्ड बिट हैन WILD वाइल्ड कार्ड मार्क्स है। भनेको अब यसको लागि चाहिँ अर्को नेटवर्कको लागि चाहिँ हाम्रो कति हुँदो रहेछ त 0.0.0.3 नेटवर्क हैन। हाम्रो नेटवर्क एड्रेस 200.200.100.0 यही हो नेटवर्क आइडी। अब यसमा 0.0.0.3 एरिया हामी केमा राख्ने एरिया 0 मा राख्ने हैन। यही नै भयो हाम्रो के त OSPF कन्फिगरेसन है। यति चाहिँ बेसिक कन्फिगरेसन। अब राउटर आइडी भन्ने कमान्ड चाहिँ यतिमा यसमा केही कन्फ्युजन छैन नि हैन। त्यसपछि राउटर आइडी अब हामीले राउटर 1 को लागि 1.1.1.1 दिस इज नट अ एनी आइपी एड्रेस है। यो 1.1.1.1 भनेको यो कुनै पनि आइपी एड्रेस हैन। यो भनेको के हो त भन्दाखेरि OSPF राउटर आइडी चाहिँ जहिले पनि आइपी एड्रेसको फर्मेटमा हुन्छ भनेको 32 बिट डट डेसिमल फर्मेटमै लेख्नुपर्ने भएको भएर चाहिँ हामीले मैले चाहिँ राउटर 1 को लागि के गरेँ त 1.1.1 दिएँ राउटर आइडी है। अब त्यसपछि एक्जिट गरेँ मैले हैन एक्जिट गरेँ। अब यो चाहिँ क्लियर गरिसकेपछि राख्छ हैन राइट WRIT राइट। अब मैले यहाँ सो आइपी हिजो मैले कमान्ड भन्ने थिएँ नि सो आइपी OSPF प्रोसेस सरी सो आइपी प्रोटोकल प्रोटोकल गर्दाखेरि यहाँ मेरो राउटर आइडी चाहिँ 200.200.100.1 छ नि। तर हामीले यहाँ गिभन चाहिँ मैले के गरेको थिएँ 1.1.1 दिएको थिएँ है। तर यहाँ के भयो भन्दाखेरि नि
यदि हामीले कुनै पनि राउटर आइडी दिएनौँ भने ओएसपिएफले चाहिँ राउटर आइडीबाट चाहिँ के गर्छ, आफ्नो नेबरलाई आफ्नो इन्फर्मेसन्सहरू पठाउनु भएको कारणले गर्दाखेरि उसले बाई डिफल्ट हाइएस्ट आइपी एड्रेसलाई चाहिँ उसले के गरिदिन्छ त, राउटर आइडी उसले के गरिदिन्छ त, मानिदिन्छ। हाम्रो यहाँ त अब धेरै आइपी छैन, सो आइपी इन्टरफेस ब्रिफ गर्दाखेरि दुईवटा मात्रै आइपी छ, 192.168.33.1 र 200.200.100.1 192.168 भन्दा 200 आइपी त डेफिनेटली बिगर आइपी हो। त्यसले उसले चाहिँ राउटर आइडी के गर्यो त, यसलाई बाई डिफल्ट मान्यो होइन। अब हामीले यहाँ राउटर आइडी दिइसकेपछि क्लियर आइपी ओएसपिएफ प्रोसेस गर अनि चाहिँ यो राउटर आइडी चेन्ज हुन्छ भनेको थियो होइन, भनेको छ क्लियर आइपी ओएसपिएफ प्रोसेस गऱ्यो भने यस गरेर होइन सबै गयो, सो आइपी प्रोटोकल्स गऱ्यो भने अब हाम्रो राउटर आइडी चाहिँ चेन्ज भएर आइसक्यो यसरी है। भनेको हामीले ओएसपिएफ कन्फिगर गर्ने कमान्ड भनेको चाहिँ सिम्पली 3 लाइन कमान्ड भयो, राउटर ओएसपिएफ प्रोसेस आइडी म यहीँ लेखिदिन्छु, अहिले पछि पठाइदिन्छु है। के गऱ्यौँ त हामीले भनेको बेसिक कन्फिगरेसन त छँदैछ, त्यसपछि होइन राउटर ओएसपिएफ अनि त्यसपछि प्रोसेस आइडी अनि त्यसपछि भनेको हामीले के गर्यौँ त, 3 लाइन कमान्ड मात्रै छ होइन। यो एरिया 0 यो 2 लाइन कमान्ड हो, यसलाई पनि कपी गरौँ। सुरुमै राउटर आइडी गऱ्यो भने चाहिँ क्लियर गरिराख्नु पर्दैन। है यति कमान्ड हामीले राउटरमा गरेको कमान्ड भनेको यति। हेर्नु है त मैले गर्नु पर्दैन भनेको छु नि होइन। अब राउटर 2मा गरौँ, ठ्याक्कै थाहा भइहाल्छ। कन्फिगर कहाँ जानु पर्यो, कन्फिगर टर्मिनल राउटर ओएसपिएफ प्रोसेस आइडी मैले यसमा पनि 33 नै राखेँ, सेम प्रोसेस आइडी राखे पनि केही फरक पर्दैन। त्यसपछि मैले राउटर ड्यास आइडी गरेर मैले सुरुमै दिएँ भने मैले क्लियर गरिराख्नु पर्दैन, कन्फ्युजन हुँदैन ल। नेटवर्क अब हाम्रो नेटवर्क कुन छ त यसमा भन्दाखेरि यहीँ माथि छ, मैले नेटवर्क एउटा कतिको छ 10.10.33.0 होइन ल। नेटवर्क 10.10.33.0 यसको वालकार्ड मार्क /24 को भएपछि 255 नै हुन्छ होइन। 255.255.0 गरेर हामीले घटाउँदा एरिया हामीले यसलाई पनि 0 मा राखौँ। अनि त्यसपछि अर्को नेटवर्क भनेको हाम्रो नेटवर्क 200.100.100.0 यसको वालकार्ड मार्क सेम होइन, वालकार्ड मार्क त सेम भइहाल्यो। एरिया 0 भनेको कस्तो हो? एरिया 0 भनेको अहिले कमान्ड हो होइन, हामी सिङ्गल एरियामा कन्फिगर गरेको। अब यो चाहिँ म पछि पढाउँछु, अहिले चाहिँ यो ल्याब भएको भएर यो याद गरौँ है, यो कमान्ड चाहिँ याद गरौँ है। अहिले चाहिँ ओएसपिएफ इनेबल गरेको यो भनेको राउटर ओएसपिएफ 33 भनेको ओएसपिएफ हामीले इनेबल गऱ्यौँ। राउटर आइडी भनेको यो राउटर 2 को नाम दिएको, जब ओएसपिएफले बुझ्ने गरी ओएसपिएफको अल्गोरिदमले बुझ्ने गरी दिएको नाम भयो। अनि त्यसपछि एरिया 0 भनेको चाहिँ यो ओएसपिएफ कन्फिगरेसन चाहिँ हामी के गर्छौँ भने एरिया 0 मा गर्छौँ। एरिया चाहिँ 0 किन राखेको भन्दा यसलाई ब्याकबोन एरिया भनेर भनिन्छ होइन। एरिया 0 भनेको ब्याकबोन एरिया हो, त्यसैले हामीले एरिया 0 मा राखेको। यो चाहिँ एरिया 0, एरिया चाहिँ सेम हुनुपर्छ है दुईटाको है। यति बुझौँ मैले। त्यसपछि ओएसपिएफ नेभरसिप भयो भनेर यो हामीलाई लग मेसेज दिएको, इएनडी इन गरेर हेऱ्यो भने अब होइन सो आइपी प्रोटोकल्स गरेर हेऱ्यो भने यहाँ हेर्नु त, र ओएसपिएफ हामीले प्रोसेस आइडी 33 गरेछौँ, ओएसपिएफ प्रोटोकल 33 भयो, राउटर आइडी 2.2.2 भयो अनि दुईटा नेटवर्क भयो है। यसरी चाहिँ हामीले यहाँ राउटिङ प्रोटोकल भित्र सो आइपी प्रोटोकल गरेर हामीले यसरी देख्न सक्छौँ। यो चाहिँ राउटर 2 को कन्फिगरेसन भयो। कपी मैले योलाई पनि कन्ट्रोल भी गरेर यहाँ पठाइदिएँ होइन, राखिदिएँ।
सबलाई अल्छी लाग्न थालेछ कि आज थोरै रहेछ नि त कि आज यति नै हो मैले अब बेसिक कन्फिगरेसन पठाएन है किनभने सेम हुन्छ हिजो मैले पठाएकै अब आइपीहरू यताउति इन्टरफेस यताउति भएको त अब आफैले हेरेर बुझेर गर्नु पर्यो अब अहिलेसम्म त अब बुझ्ने त भइसक्यो होला कतिवटा ल्याब गरेर यो 5 पटक तिमीले मजाले यो ल्याब गर्यो भने कहिले पनि बिर्सिँदैन 5 पटक चाहिँ बुझेर गर्नुपर्छ है यो चाहिँ ओएसपीएफ को कन्फिगरेसन तिमीहरूले पनि नोटप्याडमा राख्दाखेरि भयो ठिक छ अब मैले कन्फिगरेसन पठाएँ भेरिफिकेसन त हाम्रो बाँकी नै छ है त ल अब एउटा चाहिँ यो भयो है अब यसमा चाहिँ मैले अब भेरिफिकेसनको लागि सो आइपी प्रोटोकल हिजो मैले भनेकै कमान्ड भयो सो आइपी राउट है सो आइपी राउट हिजोको कमान्ड हेरौँ है त सो आइपी राउट गर्दाखेरि हिजो आरबाट रिमोट नेटवर्क आइरहेको थियो भने आज केबाट आएछ त ओबाट आइरहेछ है ओएसपीएफ ओ मिन्स ओएसपीएफबाट एउटा रिमोट नेटवर्क मात्रै आइरहेछ रिमोट नेटवर्क मिन्स म राउटर 1 मा छु भने यो 10.10.33.0 भनेको चाहिँ राउटर 1 को लागि के भयो त रिमोट नेटवर्क है अब सो आइपी ओएसपीएफ नेबर यसमा चाहिँ नेबरसिप भन्छ यसरी नेबर भन्दाखेरि चाहिँ के हुन्छ त नेबर आइडी क्या हामीले राउटर आइडी किन राख्ने म्यान्डेटोरी छ यो लिङ्क स्टेट राउटिङ प्रोटोकल डाइनामिक राउटिङ प्रोटोकलमा पनि डिस्टेन्स भेक्टर एन्ड लिङ्क स्टेट राउटिङ प्रोटोकल हुन्छ जुन तिमीहरूले पहिले पनि पढिसकेको छ हैन अब यसमा चाहिँ के गर्छ त उसले राउटर आइडीले चाहिँ पहिले नेबरसिप फर्म गर्छ नेबरसिप फर्म गरेपछि त्यो नेबरलाई आफूसँग भएको राउटिङ टेबल चाहिँ के गर्छ त उसले पपुलेट गर्छ मिन्स इन्फर्मेसन दिन्छ राउटिङ टेबलको इन्फर्मेसन चाहिँ दिन्छ हैन पहिले सुरुमा चाहिँ नेबर भन्नु पर्यो है यसरी नेबरसिपको चाहिँ यो भयो अनि त्यसपछि अरु भनेको आजको नयाँ एउटा कमान्ड भनेको सो आइपी ओएसपीएफ नेबर यही एउटा हो यो चाहिँ दुईटै राउटरमा गएर चाहिँ हामीले एक्जिक्युट गर्दाखेरि हुन्छ हिजोको सो कमान्ड कहीँ लेखेको छ भने अब यो कमान्ड पनि लेख्दा हुन्छ भेरिफिकेसन कमान्ड लेख्नु पर्यो है अब यसरी राउटिङ टेबल आइसकेको छ यता राउटर 1 मा राउटर 2 को भने अब राउटर 2 मा चाहिँ राउटर 1 को यो टेबल राउट चाहिँ गएको छ कि छैन भनेर हेर्नलाई सो आइपी ओएसपीएफ को नेबर पहिले त नेबर हुनु पर्यो डेफिनेटली राउटर 1 र राउटर 1 मा राउटर 2 नेबर छ भने राउटर 1 पनि राउटर 2 को नेबर हुने भयो सो आइपी ओएसपीएफ नेबर भयो हैन अनि त्यसपछि सो आइपी राउट गरेर हेर्यो भने ओएसपीएफ को यसरी ओबाट आउँछ हैन भनेको 192.168.33.0 आएको छ अब मैले पीसीमा कहीँ पनि राखेको छुइनँ भने म यहाँबाट डाइरेक्ट पिङ गेटवेलाई गरे भने त हुन्छ 192.168.33.1 भनेको गेटवे हैन गेटवे भनेको के त यो पीसी को गेटवे यो राउटर 1 को यो इन्टरफेसको आइपी एड्रेस भनेको यहाँसम्म म यो इन्टरफेससम्म म यहाँ यो राउटरबाट रिचेबल छु भने अब मैले यो कम्प्युटरहरुमा आइपी एड्रेस सबनेट मास्क र डिफल्ट गेटवे मैले राखे सेम मतलब एक्ज्याक्ट राखे यही नेटवर्कको सबनेटको राखे भने म पिङ गर्न सक्छु मैले रिचेबल गर्न सक्छु 192.168.33.suppose 10 हैन अब मैले 10 नै राख्छु प्राय होस्टको आइपी किन सम्झिनलाई याद भएको भएर 192.168.33.1 हैन गेटवे यो मैले आइपी राखेँ अब म राउटरबाटै पिङ गरेर हेरौँ हामीले कति 10 राखेको छ भयो नि हैन फर्स्ट प्याकेट चाहिँ ड्रप भयो आर्क टेबल यताउति भन्यो त्यसपछि सेकेन्ड टाइमदेखि रेगुलर यसरी प्रिन्ट भयो भनेको यो 10.10 लाई भयो अब त्यसैले अब त्यसै गरी यताको राउटरबाट पनि हामीले पिङ गरेर हेर्यौं भने अब त यो पीसीमा आइपी भइहाल्यो पीसीबाटै गरे पनि हुन्छ राउटरबाट गरे पनि हुन्छ पिङ हैन 10.10.33.1 गेटवे पिङ भयो अब हाम्रो अर्को आइपी त छैन हैन सपोज हामी राख्ने त यो अब यसमा पनि कुनै एउटा पीसीमा हामीले यसरी आइपी राखेर हेरौँ हैन 10.10.33.10 यसको सबनेट मास्क चाहिँ चेन्ज हुन्छ 255.255.255.0 10.10.33.1 हैन ल यसलाई मैले बन्द गरे यहाँबाट अघि सबै प्याकेट ड्रप भएको छ अब हेरौँ पिङ भयो हैन फर्स्ट प्याकेट भनेको आर्क म्याक टेबल भन्नको लागि भयो हैन यो चाहिँ अब के भयो त हाम्रो ओएसपीएफ कन्फिगरेसन हैन यसरी चाहिँ हामीले ओएसपीएफ चाहिँ के गर्न सक्छौं कन्फिगर गर्न सक्छौं ठीक छ अब यसमै अर्को नेटवर्क थप्नु पर्यो यहाँसम्म केही कन्फ्युजन छैन नि यति 4 लाइन कमान्ड चाहिँ
थपेको छ हैन। अब यसमा हामीले फेरि अब नेटवर्क थप्नु पर्यो हेर है त, म नेटवर्क अलिकति थप्छु किनभने अब 1 हप्ता टाइम छ, यो हप्ता चाहिँ पुरै यो के अरे हाम्रो यो नेटवर्कलाई चाहिँ टाइम दियो भने एकदम सजिलो हुन्छ। म नेटवर्क थप्छु मिन्स अर्को एउटा स्विच थपेर म अलिकति ठुलो नेटवर्क यति त गर्न सकिन्छ हैन। हिजोकै नेटवर्क हो, यति कमान्ड हो। अब नेटवर्क थपेपछि हामीले नेटवर्क फेरि राउटमा कसरी एड गर्ने भन्ने कुरा मैले गर्नु लागेको, सिकाउनु लागेको हैन। खासमा चाहिँ सिकाउनु देखाउन जे भनेर बुझे पनि भयो, त्यो देखाउनु लागेको। मैले यति 3टा डिभाइस मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ ल, मलाई डिभाइस एड गर्नलाई टाइम लाग्छ भनेर है। यो आइपी चाहिँ ख्याल गर्नुपर्छ ल, एउटा पिसीमा चाहिँ रङ आइपी हुन्छ है भरे ल। हेर है, कन्ट्रोल सी कन्ट्रोल भी, मैले एउटा स्विच 2टा पिसी फेरि थपेँ ल यो नेटवर्कमा। अब म यो नेटवर्क एड्रेसहरू चाहिँ म सर जोर कन्फिगर गरिसकेपछि त्यो कपी पेस्ट गर्दा फेरि त्यो आइपीहरू पनि कपी पेस्ट हुन्छ कि हुँदैन? हुन्छ नि ब्रदर, अघि भर्खर यहाँ आइपी लेखेरै गरेको होइन, तर आइपी चाहिँ सेम हुँदैन, चेन्ज गरेको। मैले आइपी पनि लेखेर गरेको छु त होइन ल। हेर कपी पेस्ट गर्नु भयो नि राउटर चाहिँ, स्विच कपी पेस्ट गर्नु भयो नि। ए कन्फिगरेसन पनि कपी पेस्ट हुन्छ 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 हुन्छ। त्यही भएर म यहाँ हेर नि, यो मेरो कम्प्युटरमा अघि हामीले आइपी राखेछौँ नि होइन, आइपी पनि आयो नि है। अहिले चेन्ज गर्नुपर्छ, म आइपी रङ भयो के हो भनेर पनि चेन्ज गर्ला ल। अब यो चाहिँ हाम्रो 192.168 को ठाउँमा हामीले यसलाई चाहिँ आइपी चेन्ज गर्छु ल। म 172.16.33 मेरो रोल नम्बर होइन। यसमा चाहिँ अब 11.11 गरौँ ल, 10 को ठाउँमा 11.11.33 है त नेटवर्क एड्रेस। ठिक छ। अब मैले एउटा मात्रै जोड्नु पर्यो, मलाई छिटो भयो नि, मेरो टाइम सेभ भयो हैन। अब यो इन्टरफेस चाहिँ याद गर्नु पर्यो, गिगाबिट 0/0/1। अब यसको पनि 3 नम्बरबाट यसमा गिगाबिट 0/0/1। ठिक छ न। यति मैले यति मेरो थप्यो भनेको राउटर 1मा पनि मेरो एउटा स्विच थप्यो, 2टा होस्ट थप्यो, राउटर 2मा पनि अर्को स्विच थप्यो। यसरी नेटवर्क एक्सपान्ड भयो। नेक्स्ट नेटवर्क त एड हुँदै हुँदै जान्छ हैन। एउटा कन्फिगरेसन गरेपछि फिक्स भन्न त पाएन। अब नेटवर्क एड भइसकेपछि हामीले कसरी कन्फिगर गर्ने भन्ने कुरा भयो हैन। अब यो चाहिँ अब हामीले रियल लाइफमा चाहिँ कसरी गर्छौँ भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, अब यो थपेको मात्रै मैले राउटर 1को लागि यहाँ कन्फिगरेसन यसरी बनाउँछु क्या नोटप्याडमा। इन्टरफेस हैन, इन्टरफेस कुनमा त गिगाबिट गिग 0/0/1 मा डिस्क्रिप्सन के गरेँ मैले, अर्को एउटा स्विच थपेँ। डिस्क्रिप्सन कनेक्टेड टु, अब डिपार्टमेन्टको नाम लेख्ने भने पनि हुन्छ ल, मार्केटिङ ल, मार्केटिङ ड्यास स्विच 1 यसरी लेख्दा पनि भयो। यो होस्ट नेम भनेको त्यही लेख्नुपर्छ भन्ने छैन हामीले नोनको लागि है। आइपी एड्रेस भनेको अब अहिले हामीले नेटवर्क के थपेको छ 172.16.33.1 हो। यसको सबनेट म्याक्स 255.255.255.0 नो सट हैन। अब यो यतिलाई लगेर मैले कहाँ के गर्नु पर्यो त हैन। यहाँबाट म एक्जिट गरेँ भने फेरि ग्लोबल कन्फिगरेसनमा आउँछ। यति लगेर मैले कहाँ एड गर्नु पर्यो, राउटर 1मा। यसलाई मैले कन्ट्रोल सी गरेको छु, कपी गरेँ। अब म राउटर 1मा जान्छु हेर है। अब यहाँ कन्फिगर टर्मिनल, किनभने मैले त ग्लोबल कन्फिगरेसन देखिको मात्रै यहाँ कमान्ड लेखेको छु नि हैन। हेर्नु त यहाँ लिङ्क अप हुन थाल्यो राइट। यसरी हामीले एड गर्छौँ यहाँबाट। अब हामीले यो इन्टरफेस गेटवे गऱ्यौँ। अब यो राउटर 2 को पनि सेम हैन ल। राउटर 2 मा पनि हामीले गिगाबिट यही छ। अब यसमा हामीले के गर्नु पर्यो 11 हैन। अनि यसमा हामीले के गर्नु पर्यो, आइपी चेन्ज गर्नु पर्यो। 11.11.33.0 को नेटवर्क छ, 33.1 गेटवे राख्ने, यही भयो। अब यसलाई चाहिँ हामीले यो स्विच चाहिँ अर्को डिस्क्रिप्सन चाहिँ अर्को अरे भनौँ सपोज ACCOUNT एकाउन्ट हैन, यसमा दिउँ ल, नो सट। अब यसलाई मैले कन्ट्रोल सी गर्ने, हेर्नु त छिटो भयो नि अलिकति हैन। मेरो टाइम सेभ भयो हैन, टाइम सेभ हुन्छ अनि कन्फिगरेसन मिस्टेक हुँदैन हैन। यो चाहिँ अब एडभान्स
तपाईहरुले एडभान्स इन्टरनेट नेटवर्क पढ्नु भएको भएर चाहिँ मैले अलिकति एडभान्स तरिकाले रियल लाइफमा कसरी गरिन्छ भनेर गरेको है। ल सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्यो भने अब यहाँ हाम्रो आइछ कि अघि के थियो 10.33.1 थियो भने अब के थियो त 11.11.33.1 थियो। यहाँ पनि 172 को नेटवर्क चाहिँ आइसक्नुपर्छ। इन्ड गरेँ मैले सो आइपी इन्टरफेस ब्रिफमा आएँ हैन 172.16.33.1 इट्स डन। ठीक छ। अब यहाँ हाम्रो त गेटवे त हामीले त अब यहाँ बनाएको छैन। अब आइपी त चेन्ज गर्नु पर्यो हैन। यहाँ त रङ आइपी आइरहेछ है देख्नुभयो नि हैन। ल 16 यो आइपी पनि म यसरी 192 लाई 172 गरेँ। अब डिफल्ट गेटवे पनि फेरि नबिर्सी गर्नु पर्यो। फेरि तल छुट्ला हैन। डिफल्ट गेटवे रङ भयो भने चाहिँ के हुँदैन हाम्रो कम्युनिकेसन चाहिँ सक्सेस हुँदैन। पीसी मा आइपी राखेको यो त अब मैले बुझाउनु पर्दैन हैन। यसमा पनि म अब चेन्ज गर्छु हैन 11 यसमा 11 हैन 7 सक्यो। ठीक छ। अब इन्टरफेसमा आइपी आयो सो आइपी राउट गरेर हेर्यो भने ओएसपीएफ बाट त एउटा मात्रै छ नि 10 को मात्रै छ नि त राउटर 1 मा। राउटर 1 मा त अब राउटर 1 को लागि रिमोट नेटवर्क त दुईटा भइसक्यो। एउटा 10 को यो माथिको 10 को नेटवर्क यो तलको हाम्रो कतिको नेटवर्क त 11 को नेटवर्क। तर यहाँ ओएसपीएफ मा चाहिँ के छ त 10 को मात्रै नेटवर्क छ। यो तपाईलाई झ्याउ लाग्यो भने ओएसपीएफ गरेर हेर्नु भने हेर्नु त 10 को मात्रै सो आइपी राउट ओएसपीएफ गर्यो भने चाहिँ ओएसपीएफ बाट रिसिभ गरेको राउट मात्रै मेरो यहाँ राउटिङ टेबलमा के गर्छ डिस्प्ले गर्छ हैन। एउटा मात्रै छ। अब किन अर्को पठाएन त सो आइपी ओएसपीएफ नेभर गरे नेभरशिप त छ पक्कै। नेभरशिप नहुने भए त यो एउटा राउट पनि नआउनु पर्ने हैन। तर अब हामीले के गरेको छैन त यहाँ भन्दाखेरि राउटिङ टेबलमा हैन यहाँ पनि सेम हो सो आइपी राउट गरेर हेर्दाखेरि 172 को राउट त छैन है ओएसपीएफ र 172 को राउट त छैन हैन। भनेपछि हामीले के गरेको छैन त अब सो रन गरेर हेर्यौं भने राउटिङ ओएसपीएफ को ओएसपीएफ प्रोसेस आइडी 33 लाई मसँग यो पनि राउट छ है भनेर भन्देको छ त यहाँ छैन नि त। यो भन्देपछि यहाँ भित्र भएको नेटवर्कलाई मात्रै उले के गर्छ त नेबरलाई भन्न सक्छ अथवा नेबरलाई त्यो इन्फर्मेसन पठाउन सक्छ। त्यसैले अब हामीले यहाँ पनि गएर चाहिँ के गर्नु पर्यो राउट एड गर्नु पर्यो। कन्फिगर टर्मिनल राउटर ओएसपीएफ प्रोसेस आइडी सेम हुनु पर्यो है अघि जुन छ त्यही आई मिन। अब त्यसपछि हामीले नेटवर्क एक लाइन मात्रै थप्ने 11 राउटर 2 मा छौं नि हामी हैन 11.11.33.0। अब यसको वाइल्ड कार्ड मार्क्स भने के त 0.0.0.255/24 एरिया हामीले के लेख्नु पर्यो 0 सक्यो हैन। राउटर 2 ले मसँग एउटा राउट एड भयो है नेबर तिमी पनि राख है किप इट किनभने यहाँ प्याकेट आउन सक्छ तिमीले रेस्पोन्स गर्नुपर्छ भनेर उले भन्दियो हैन। यसमा चाहिँ अब हेरौँ है त ओएसपीएफ को राउट त आइसक्यो नि त हैन। तर अब हामीले राउटर उताबाट एडभर्टाइजमेन्ट गर्नेबित्तिकै नेबरले कति छिटो नेबरलाई दियो हेर्नु त राउटर 2 ले। तर अब यता हामीले राउटर 2 मा चाहिँ अब पाउँछौं कि पाउँदैन त ओएसपीएफ को राउट पाउँदैनौं नि। किन पाउँदैन भन्दाखेरि यता पनि हामीले राउटिङ कन्फिगरेसन भित्र गएर त हामीले सो रनिङ भित्र गएर हेर्यो भने यहाँनेरि छ त 172 को नेटवर्क छैन नि त भनिदिनु पर्यो। त्यसपछि यहाँ भनेपछि के गर्छ त उले अर्को राउटर 1 ले राउटर 2 आफ्नो नेबरलाई पनि के गर्छ तुरुन्त दिन्छ राउटर ओएसपीएफ 33 हाम्रो नेटवर्क कति छ नेटवर्क 172.16.33.0 0.0.0.255 एरिया 0 इन्ट हैन। यो अहिले पछि थपेको कमान्ड हामीले राइट गरेन भने यहाँ सेभ हुँदैन। राइट गर्दै मैले ल हैन यसमा गएर पनि मैले के गर्ने त राइट गर्ने ल। अब सो आइपी ओएसपीएफ गरेर हेर्यो भने हेर्नु त राउट आइसक्यो। अब भनेपछि मैले यहाँबाट पिङ गरेर 172.16.33.1 लाई पिङ गर्दा म पिङ हुन्छु डेफिनेटली सरी 10 हैन हाम्रो अर्थ आइपी 10 लाई पनि लेट्स पिङ होस्टमा पिङ गरेर पिङ भयो भनेपछि यहाँबाट यहाँ पिङ भएपछि पक्का पनि यो पीसी बाट यो पीसी मा हुन्छ हैन। ल यो पीसी बाट गरौँ है त आज फेरि पीसी बाट पिङ गरिनु म एडभान्समै पढाउन थाले हैन। पीसी भनेको ल्यान मा पर्छ डीसीसीएन मा गेटवे सम्मको चाहिँ डीसीसीएन मा सबै गरिसक्ने हो 11.11.33.1
सरी यसको गेटवे पिङ मैले यहाँ गेटवे हेरेर भनेपछि पिङ 172.16.33.1 उतातिरको गेटवे ठिक छ राउटर 1 को स्विचमा गएको गेटवे अब 10 आइपी डेफिनेटली रिचेबल भयो ठिक छ ल आजको ल्याब चाहिँ यति हो अब मैले यसलाई फाइल अब यसलाई सेभ राइट गरेँ मैले राइट गरेको छैन भने फेरि तपाईले के गर्नु एकचोटि राइट गर्नु कन्फर्मको लागि नत्र कन्फिगरेसन केही पनि हुँदैन भोलि सेभ गर्दा राइट गर्ने हैन अनि त्यसपछि के गर्ने त फाइलमा जाने सेभ गर्ने ल्याब 4-ospf ospf ल 33 लेख्न आएर त लेख्नु पर्यो ल यसरी सेभ गर्ने ल यसरी चाहिँ ल्याब गर्नु पर्यो के छ हेर्दाखेरि रमाइलो लाग्छ एकदम सजिलो जस्तो लाग्छ गर्न थालेपछि कहाँ झुकिन्छ हैन कस्तो भइरहेछ ल्याब गर्दा हिँड्न मात्र सजिलो सर हेर्दा सजिलो प्र्याक्टिस कम भएको तिमीले 5 पटक जति यो प्र्याक्टिस गर्यो भने हैन तिमीलाई एकदम सजिलो हुन्छ अब यसमा चाहिँ मैले अर्को पनि यहाँ थप्नु पर्यो भने अब मैले के गर्ने यसलाई कन्ट्रोल सी गर्छु हेर्दा मात्रै सजिलो भन्दा पनि अब यो चाहिँ कस्तो भने 255 हैन गरिराख्नु पर्यो तिमीले एक पटक भएन भने यता वान्स टाइममा चाहिँ हुँदैन तिमीहरुले पहिले जति नै पढे पनि पढेको हो भने पनि पासै ए नै ल्याएको होला डिसिसिएन मा हैन त्योसँग मतलब भएन दिनै गरे पनि के हुन्छ भने यो नगरुन्जेलसम्म चाहिँ यो हुँदैन नगरुन्जेल भन्नको मतलब प्र्याक्टिस के आफूले प्र्याक्टिस चाहिँ के गर्नु पर्यो प्र्याक्टिस गर्नु पर्यो प्र्याक्टिस गर्दै गएपछि तिमीले वान टाइम हुँदैन यता अथवा हुन्छ भने पहिलो पटक गर्न कति घण्टा लाग्यो कति टाइम लाग्यो कसैले टाइम हेरेर गरेको छ टाइम कहाँ आउँछ थाहा छ घडी हेर्नै पर्दैन यही प्याकेटेसनमै आउँछ टाइम थाहा छ तिमीहरुले पढेनौ के मैले प्याकेटेसनमा इनरोल गर्दिएको थाहा भइहाल्यो नि यी आउँछ है मैले ल्याब गर्न यो प्याकेटेसन खोलेको 36 मिनेट भयो हेर त देख्यो नि हैन अब यो ल स्क्रिनशट राखे पनि भयो यस्तै ल्याब गरेर अब आइपी प्लानहरु छ नेटवर्कको यो छ स्क्रिनशट गर सबैजनाले अब अनि मेरो स्क्रिन त आइराछ नि है स्क्रिनशट गरेर राखेर अब यो ल्याब गर्नु पर्यो यो चाहिँ वान टाइम हैन टु टाइम हैन पहिले वान टाइम यही आइपी राखेर गर सेकेन्ड टाइम तिम्रो रोल नम्बर राखेर गर थर्ड टाइम तिम्रो रोल नम्बर राखेर गर यो तिम्रो यो छ नि टाइम चाहिँ घट्दै जान्छ यति ल्याब गर्न तिमीलाई ठ्याक्कै यो 30 मिनेट्स भन्दा पनि कम लाग्नु पर्यो 20 देखि 30 मिनेटसम्म तिमीले कम्प्लिट गर्न सक्यो भने चाहिँ अब पर्फेक्ट भयो तिमी भनेर बुझ्छु म टाइम चाहिँ यही आउँछ प्याकेटेसनमा है ठीक छ मैले चाहिँ यो के कहाँको के पढाएको भन्दाखेरि नि अब यो अघि हामीले यो रिप हिजो अस्ति मैले 2 दिन रिप गराएको थिएँ अनि त्यसपछि मैले चाहिँ यहाँको ओएसपीएफ नेटवर्कको यो गरेको नेटवर्कको मैले बेसिक कुरा मात्रै कन्फिगरेसन गरेको हो हैन मलाई पछि यो थ्योरी पढाउन सजिलो हुन्छ स्लाइड पढाउन भनेर हो मैले स्लाइड चाहिँ पढाएको छैन यो युनिट 3 को डाइनामिक राउटिङ प्रोटोकलको ल्याब गर्दैछौँ के हामी कोर्सकै गर्दैछु मैले कहीँ केही रिपिट गरेको छैन तिमीहरुको रिपिट पनि गरेको छैन आउट अफ सिलेबस पनि गरेको छैन अब पछि हामी यो ट्याक्क स्लाइड पढिसकेपछि अब के भयो त हाम्रो युनिट 3 सकिन्छ है ठीक छ राखिसके यो मैले मिनिमाइज गरे है त ल कति जनाले लिभ गरे त आज 5 जनाले बङ्क गरेछन् त कसैको केही प्रब्लम केही क्वेशन छ भने सोध नत्र आजलाई यति नै ल्याब चाहिँ गर्नु पर्यो खै बोल्दैन भने त छैन लिभ गरे हुन्छ अब क्लास यति नै